दर्शकबिन नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। जापान दोस्रो विश्वयुद्धमा सबैभन्दा नराम्ररी प्रभावित भएको देश हो, जसले अमेरिकाका दुई शक्तिशाली आणविक बमको सामना गर्नु परेको थियो। दोस्रो विश्वयुद्धमा बम र बारूदबाट लाखौंको मानवीय क्षति बेहोरेको जापानले अहिलेसम्म त्यसको असर भोगिरहेको छ। बुधबार मात्रै जापानी विमानस्थलमा अमेरिकी बम अचानक विस्फोट भएको छ। यो बम दोस्रो विश्वयुद्धको समयको रहेको अनुमान गरिएको छ। दोस्रो विश्वयुद्धको बम 80 वर्षपछि अहिले विस्फोट भएको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौँ। बम विस्फोटले विमानस्थलको ट्याक्सी वेमा ठूलो खाडल बनेको छ, जसका कारण यहाँ 80 भन्दा बढी उडान रद्द गर्नु परेको छ। विस्फोटमा कोही पनि घाइते नभएको जापानी अधिकारीहरूले बताएका छन्। यसबारे भूमि तथा यातायात मन्त्रालयका अधिकारीहरूले दक्षिण पश्चिम जापानको मियाजाकी विमानस्थलमा बम विस्फोट हुँदा त्यहाँ कुनै विमान नभएको बताएका छन्। अधिकारीहरूले सेल्फ डिफेन्स फोर्स र प्रहरीले गरेको अनुसन्धानले विस्फोट 500 पाउन्डको अमेरिकी बमबाट भएको खुलासा गरेको बताएका छन्। तर अहिले कुनै खतरा छैन। अकस्मात विस्फोटकै कारणले भयो भन्नेबारे अनुसन्धान भइरहेको छ। यो दुर्घटना एक उड्डयन विद्यालयबाट रेकर्ड गरिएको भिडियोमा देखिएको छ। विस्फोटका कारण टुक्राहरू फोहोरा जस्तै हावामा उफ्रिरहेको देखिएको थियो। जापानी मिडियाका अनुसार प्रसारित भिडियोमा ट्याक्सी वेमा गहिरो खाडल देखिन्छ। त्यस लगतै जापानका मुख्य क्याबिनेट सचिव योसिमासा हयासीले विमानस्थलमा 80 भन्दा बढी उडानहरू रद्द गरिएको जानकारी दिएका छन्। उनले एक दिनपछि पुनः उडान सञ्चालन हुने बताएका छन्। विश्वयुद्धमा जापानले हतियार राखेको थिएन, हारे पनि उसले हार मानेन। यसपछि अगस्त 6, 1945 अमेरिकाले जापानको हिरोसिमा सहरमाथि उडान भरेर बम्बरबाट परमाणु बम खसालेको थियो। उक्त बमको नाम लिटिल बोय थियो। यो बम सहरभन्दा 600 मिटर माथि नै विस्फोट भएको थियो। यस विस्फोटमा 70 देखि 80 हजार मानिसले ज्यान गुमाएका थिए। तर त्यसको 3 दिनपछि 9 अगस्त 1945 अमेरिकाले नागासाकीमा दोस्रो परमाणु बम फ्याक्टम्यान खसालेको थियो, जसबाट 90 हजारदेखि 1,66,000 मानिसहरू हताहती भएको अनुमान छ।